A deuteron of kinetic energy 5 kilo electron volt is describing a circular orbit of radius 0.5 meter in a plane perpendicular to magnetic field V. The kinetic energy of proton that describes the circular orbit of radius 0.5 meter हैन दुवैको radius same छ, radius बनाइरहेको same छ in the same plane with a magnetic field. प्रोटोन पहिले ड्यूट्रोनलाई पठाएछ, त्यसको काइनेटिक एनर्जी 5 किलो इलेक्ट्रोन भोल्ट छ हैन. चार्ज पार्टिकल प्रोटोन र ड्यूट्रोनलाई म्याग्नेटिक फिल्डमा पठाइरहेको छ. म्याग्नेटिक फिल्ड अहिले इनवर्ड छ, क्रस भनेको इनवर्ड हो, क्रस भनेको इनवर्ड, म्याग्नेटिक फिल्ड इनवर्ड छ. यदि डट भइदिएको भए म्याग्नेटिक फिल्ड बाहिर आइरहन्थ्यो, आउटवर्ड हुन्थ्यो हो. त म्याग्नेटिक फिल्डको डाइरेक्सन यो हो, म्याग्नेटिक फिल्ड इनवर्ड. र यसको यो प्लेनको परपेन्डिकुलरमा यो ड्यूट्रोन चार्ज पार्टिकल हुन्छ र यसलाई केही भेलोसिटी दिएर के गरेछ इन्टर गराएको छ. त यो सर्कुलर पाथमा जब कुनै चार्ज पार्टिकललाई हामी परपेन्डिकुलर टु म्याग्नेटिक फिल्ड इन्टर गराउँछौं भनेदेखि त्यो चार्ज पार्टिकल सर्कुलर पाथमा मुभ गर्छ, त्यो फिल्डमा हो. या सर्कुलर कर्व बनाउँछ, सर्कुलर पाथ मुभ गर्छ हो. त्यसरी जान्छ यो चार्ज पार्टिकल. त यो पहिले ड्यूट्रोन पठाउँछ. त जब यो चार्ज पार्टिकल योमा मुभ गर्छ नि, तब यसको काइनेटिक एनर्जी जुन छ ड्यूट्रोनको, त्यो काइनेटिक एनर्जी 5 किलो इलेक्ट्रोन भोल्ट. र काइनेटिक एनर्जी के रहन्छ कन्स्ट्यान्ट. याद राख, काइनेटिक एनर्जी जब यो फिल्डमा रहन्छ त काइनेटिक एनर्जी कन्स्ट्यान्ट रहन्छ हो, किनकि वर्क डन 0 हुन्छ, वर्क डन बाइ फिल्ड अन दैट चार्ज पार्टिकल 0 रहन्छ. त्यसैले र पहिले ड्यूट्रोन पठाएछ त काइनेटिक एनर्जी त्यति छ. त्यसपछि प्रोटोन पठाएको छ हो विथ तब यसको भेलोसिटी थाहा छैन र तब यसको काइनेटिक एनर्जी कति हुन्छ त्यो सोधिरहेछ. द काइनेटिक एनर्जी अफ प्रोटोन डिस्क्राइब्स द त्यही सेम रेडियस, दुईटैले सेम रेडियस बनाइरहेछ, दुईटैले सेम रेडियस बनाइरहेछ. जति त्यसले बनाइरहेको थियो त्यति नै यसले पनि सेम रेडियस बनाइरहेछ विथ द प्लेन अफ म्याग्नेटिक फिल्ड. त यहाँ जब यो चार्ज पार्टिकल इन्टर गर्छ म्याग्नेटिक फिल्डमा परपेन्डिकुलर, तब यो फिल्डमा जब फोर्स लागिरहन्छ त्यो हुन्छ BQV हो. किनकि फिल्डमा जब कुनै चार्ज पार्टिकललाई मुभ इन्टर गराइदियो त्यसमा फोर्स लाग्छ B. त्यसको म्याग्नेटिक फिल्ड कति हो, चार्ज कति हो, त्यो जुनमा इन्टर गरायो त्यो म्याग्नेट्युड म्याग्नेटिक फिल्डको चार्ज कति छ, त्यो चार्ज पार्टिकलको भेलोसिटी कति थियो इन्टर गर्ने बेलामा, स्पिड इन्टु साइन थीटा. साइन थीटा हुन्छ एंगल बिट्विन म्याग्नेटिक फिल्ड र भेलोसिटी. म्याग्नेटिक फिल्ड र भेलोसिटीको बीचमा एंगल, र त्यो हुन्छ के फोर्स. ओके, त्यो फोर्स हुन्छ. र यहाँ अहिले म्याग्नेटिक फिल्ड इनवर्ड छ र भेलोसिटी यसरी छ, परपेन्डिकुलर छ दुईटै. त यो साइन थीटा के हुन्छ 1, sin 90 = 1 हुन्छ. त्यसैले sin 90 = 1 भ्यालु. त योमा फोर्स जुन लागिरहेछ, यो फोर्स कति छ BQV. अब हेर्ने, र यो BQV फोर्सको कारण यो चार्ज पार्टिकल सर्कुलर पाथमा, युनिफर्म सर्कुलर पाथमा मुभ गर्छ, सर्कुलर मोसन गर्छ. त्यो सेन्ट्रिपिटल फोर्स भइहाल्यो हो, यति लाग्दै होला कुनले BQV फोर्सको कारण. अब हेर्ने यो के भ्याल्यु प्रिन्सिपल भ्याल्यु. अब हेर्ने यहाँबाट हामीले के निकाल्नु छ, यसको काइनेटिक एनर्जी दिएको छ र यसको काइनेटिक एनर्जी हामीलाई फाइन्ड गर्नु छ. त काइनेटिक एनर्जी इक्वल टु के हुन्छ 12 mv². ओके, भेलोसिटी र मास. अब हेर्ने प्रोटोन र न्यूट्रोन, प्रोटोन र ड्यूट्रोन को मास जुन हुन्छ, प्रोटोन को मास m छ भने ड्यूट्रोन को मास 2m हुन्छ. हेर्ने, प्रोटोनमा एउटा इलेक्ट्रोन हुन्छ, एउटा प्रोटोन हुन्छ, न्यूट्रोन हुँदैन हो. ड्यूट्रोनमा एउटा न्यूट्रोन हुन्छ र एउटा प्रोटोन हुन्छ र एउटा इलेक्ट्रोन हुन्छ. र मास जुन भन्छौं त्यो हामी न्यूक्लियसको मासलाई केही कुनै एटमको मास भन्छौं. प्रोटोनको मास भनेको न्यूट्रोन, प्रोटोनको न्यूक्लियस जुन हुन्छ त्यसको मास. न्यूक्लियसमा के हुन्छ न्यूट्रोन र प्रोटोन. त यहाँ एउटा प्रोटोन मात्रै हुन्छ र यहाँ प्रोटोन र न्यूट्रोन पनि हुन्छ. र प्रोटोन र न्यूट्रोनको मास
अलमोस्ट इक्वल हुन्छ ओके। त त्यहाँ प्रोटोन र न्यूट्रन पनि हुन्छ, त्यसैले 2m भइहाल्यो र यहाँ प्रोटोन मात्रै हुन्छ, मास m छ। अब हेर्नु न्यूट्रन हेर्ने भनेदेखि र चार्ज दुईटैको के रहन्छ सेम, दुवैमा एउटै इलेक्ट्रोन हुन्छ, दुवैको चार्ज के रहन्छ सेम, इलेक्ट्रोन ई को बराबर लेखिदिन्छु म, दुईटैको चार्ज सेम रहन्छ। त हामीलाई काइनेटिक यहीबाट लेख्ने, काइनेटिक एनर्जी इक्वल टु हैन यो यसलाई अरेन्ज गर्ने हो, यो बीबी क्यान्सल हुन्छ त R इक्वल टु mv अपन bq। अब यसलाई अझै अरेन्ज गर्ने, काइनेटिक मोमेन्टम mv इक्वल टु मोमेन्टम लेख्न सक्छौ, त इक्वल टु p अपन bq, किनकि मोमेन्टम इक्वल टु mv हुन्छ, p ले डिनोट गर्छ मोमेन्टमलाई। र मोमेन्टम काइनेटिक एनर्जी इक्वल टु हुन्छ p मोमेन्टम को स्क्वायर अपन 2m, मोमेन्टम को स्क्वायर अपन 2m। कसरी आउँछ काइनेटिक एनर्जी इक्वल टु हाफ mv स्क्वायर हुन्छ, दुवै साइडमा मासले मल्टिप्लाई गरिदिने, त यो के हुने भयो p स्क्वायर। त हामी के लेख्न सक्छौं p स्क्वायर अपन 2, यो मास तल गयो भने m, त काइनेटिक एनर्जी इक्वल टु कति आउनु भयो 2m। मोमेन्टम इक्वल टु के लेख्न सक्छौं रूट अन्डर 2m काइनेटिक एनर्जी। त यहाँ हामी के लेख्न सक्छौं रूट अन्डर 2m काइनेटिक एनर्जी अपन म्याग्नेटिक फिल्ड र चार्ज हो। चार्जलाई ई लेख्न भनेदेखि अब हैन हामीले रेडियस दिएको छ, मास त्यहाँबाट कम्पेयर गर्ने, काइनेटिक एनर्जी म्याग्नेटिक फिल्ड र अब यो रिलेसन भइहाल्यो। काइनेटिक एनर्जी हामीले ल्याउनु थियो, काइनेटिक एनर्जी किनकि काइनेटिक एनर्जीलाई हामीले पत्ता लगाउनु छ, त काइनेटिक एनर्जी अब दुईवटाले रिलेसनलाई के गर्ने इक्वेट गरिदिने। यहाँ के हुन्छ रेडियस जुन छ त्यो के को रूट अन्डर 2m काइनेटिक एनर्जी अपन म्याग्नेटिक फिल्ड। सेम म्याग्नेटिक फिल्डमा दुईटैलाई इन्टर गरेर होला, त यो दुईटैको लागि के होला सेम, चार्ज पनि दुईटैको के रहन्छ सेम, मास के छ डिफरेन्ट छ, त यो एउटा हुने भयो, यो पनि दुईटैको लागि सेम हुने भयो। काइनेटिक एनर्जी हामीलाई पत्ता लगाउनु छ, रेडियस पनि दुईटैको लागि के छ सेम छ ओके न। अब दुईटैको लागि इक्वेसन लेखिहाल्ने, यसको यो के को लागि लेखिहाल्ने भनेदेखि यो रेडियस अफ ड्युट्रोन, रेडियस अफ ड्युट्रोन म्याग्नेटिक फिल्ड दुईटैको सेम छ, चार्ज अफ ड्युट्रोन र चार्ज अफ ड्युट्रोन, मास अफ ड्युट्रोन, काइनेटिक एनर्जी अफ ड्युट्रोन। अनि फेरि अब रेडियस अफ प्रोटोन इक्वल टु रूट अन्डर 2 मास अफ प्रोटोन, काइनेटिक एनर्जी अफ प्रोटोन र म्याग्नेटिक फिल्ड सेम छ र चार्ज अफ प्रोटोन दुवै के हुन्छ सेम। अब हेर्नु यहाँबाट हेर्ने भनेदेखि यो रेडियसको एउटा त यो भ्यालु यसरी सल्भ गर्ने हो के, र अर्को कसरी सल्भ गर्ने रेडियसको स्क्वायर गर्यो भने के हुन्छ 2m k e अपन b स्क्वायर र q स्क्वायर। यहाँबाट हेर्ने भनेदेखि काइनेटिक एनर्जी जुन छ, काइनेटिक एनर्जी जुन छ त्यो इन्भर्सली प्रोपोर्सनल छ के को मासको, इन्भर्सली प्रोपोर्सनल छ मासको, किनकि यो सब भ्यालुहरु कन्स्ट्यान्ट छ यसमा। हेर्ने रेडियस दुईटैको सेम छ 0.5 मिटर 0.5 मिटर, सबै क्यान्सल हुन्छ यो तलमाथि यसरी सल्भ गर्यो भने, र डाइरेक्टली सल्भ गर्ने भने काइनेटिक एनर्जी इन्भर्सली प्रोपोर्सनल टु मास, म्याग्नेटिक फिल्ड सेम छ, दुईटै चार्ज पार्टिकल एउटै म्याग्नेटिक फिल्डमा हामी इन्टर गराएको थियौ, दुईटैको चार्ज पनि सेम हुन्छ, दुईटैको एउटा मात्रै इलेक्ट्रोन हुन्छ प्रोटोन र न्यूट्रोनमा ओके न, र यो टु कन्स्ट्यान्ट नै भ्यालु त काइनेटिक एनर्जी इन्भर्सली प्रोपोर्सनल टु, त काइनेटिक एनर्जी अफ ड्युट्रोन अपन काइनेटिक एनर्जी अफ प्रोटोन लेख्ने हो भनेदेखि मास अफ ड्युट्रोन अपन मास अफ के हुन्छ प्रोटोन। हामीलाई कम्पेयर के हुन्छ मास। अब हेर्नु मास अफ जुन ड्युट्रोन जुन मास अफ प्रोटोन जुन हुन्छ त्यो m हामीले भनेको थियो हो m, र मास अफ ड्युट्रोन 2m। त हेर्ने अब यो काइनेटिक एनर्जी अफ ड्युट्रोन कति दिएछ, काइनेटिक एनर्जी अफ ड्युट्रोन दिएछ 5 किलो इलेक्ट्रोन भोल्ट हो। त काइनेटिक एनर्जी अफ प्रोटोन हो र mm क्यान्सल, त 1/2, त हामीलाई के आउने भयो 5 इलेक्ट्रोन भोल्ट। त यो कति हुन्छ यो 50 इलेक्ट्रोन भोल्ट छ, यो 50 इलेक्ट्रोन भोल्ट छ। त
तब यो कति हुन जान्छ काइनेटिक एनर्जी अफ प्रोटोन इक्वल टु 50 into 2 कति हुन्छ 50 into 2 इक्वल टु 100 आउन जान्छ के हुन्छ 50 into 2 तल लेखेर काइनेटिक एनर्जी अफ तल लेखेन कि यो काइनेटिक एनर्जी अफ ड्युट्रोन जुन छ त्यो 50 किलो इलेक्ट्रोन भोल्ट छ र काइनेटिक एनर्जी अफ प्रोटोन हामीलाई चाहियो हो त्यो दुईटैको मासको रिलेसन कति हेरौँ m upon 2m mm क्यान्सल 1/2 50 upon काइनेटिक एनर्जी अफ प्रोटोन हो के तब हेर्नु यो जुन छ अब काइनेटिक एनर्जी अफ प्रोटोन कति हुन जान्छ 50 into 2 equal to 100 किलो इलेक्ट्रोन भोल्ट ओके नि त 100 किलो इलेक्ट्रोन भोल्ट हुन्छ यहाँ एउटा मिस्टेक थियो 50 इलेक्ट्रोन भोल्ट हुन्छ काई भयो भने 10 आउँछ यति थियो काइनेटिक एनर्जी को रिलेसन याद राख्ने यो यहाँबाट सल्भ गर्ने